समय बितेको पत्तै भएन। एक हप्ताको समय यति छिटै बित्यो कि पर्फेक्ट टिभीको नियमित साप्ताहिक कार्यक्रम अन्तर्गत फेरि अर्को विषयका साथ म यहाँहरू सामु प्रस्तुत भएको छु कि आजको विषय छ अब चेतन मन सबकन्सियस स्टेट अफ माइन्ड। अब यो ज्यादै महत्त्वपूर्ण र सान्दर्भिक विषय पनि छ र हरेकको समाजमा आउनुपर्ने र हरेकले बुझ्नुपर्ने विषय छ यो। अब हाम्रो दिमागको ब्रेनको स्ट्रक्चरलाई विचार गर्ने हो भनेदेखि यो ओखरभित्रको कच्याक कुचुक अवस्थामा रहेको एक फल जस्तो देखिन्छ जसलाई राइट र लेफ्ट हेमिस्फियर अफ आवर ब्रेन भनेर हामीले भनिन्छ। दुई भागमा यसलाई वर्गीकरण गरिएको हुन्छ। विचार र भावनाको हिसाबले चाहिँ यसलाई फोर क्वाड्रेन्टमा पनि विभाजन गरिएको पाइन्छ। तर पनि यसलाई हामीले दिमागको दुई भाग टु हेमिस्फियर भनेर हामीले भन्छौँ र यसैलाई चाहिँ हामीले के भन्छौँ भने यो छैटौँ इन्द्रिय र सिक्स्थ सेन्स पनि भन्ने गरिन्छ र यो चाहिँ सबकन्सियस स्टेट अफ माइन्ड चाहिँ दिमागको दायाँपट्टि भागमा राइट ब्रेनमा अवस्थित हुन्छ भनेर पनि हामीलाई भन्ने गरिन्छ र त्यही हामीले पाउने गरिन्छ। अब दिमागको चेतनाको अवस्थालाई हामीले हेर्ने हो भनेदेखि तिन अवस्थामा हामीले पाउँछौँ। एक दिमागको यो सचेतन मन कन्सियस स्टेट अफ माइन्ड, अर्को अवचेतन अवस्था जसलाई सबकन्सियस स्टेट अफ माइन्ड र अर्को चाहिँ अचेतन अवस्था अनकन्सियस स्टेट अफ माइन्ड भनिन्छ। अब सबैले आफ्नो ढङ्गले काम गर्छन् सबै अवस्थामा रहेका दिमागका भागहरूले, तर पनि यसले विशेष ढङ्ग र विशेष प्रकारले यो सबकन्सियस स्टेट अफ माइन्ड अवचेतन मनले काम गर्ने हुनाले यसलाई चाहिँ नि सिक्स्थ सेन्स छैटौँ इन्द्रिय पनि भन्ने गरिन्छ। अब हामी कुरा गरौँ विचार गरौँ कि यो अवचेतन मन सबकन्सियस स्टेट अफ माइन्डले कसरी काम गर्छ। अब यस सम्बन्धमा कुरा गर्दा पहिलो कुरा त यो अवचेतन मन जसलाई हामीले सबकन्सियस स्टेट अफ माइन्ड भनेर भन्छौँ यसले एउटा असाधारण प्रभावमा परेर यसले काम गर्छ। यसले छैटौँ इन्द्रियलाई प्रयोग गर्छ र त्यही छैटौँ इन्द्रियलाई प्रयोग गर्दै यसले चाहिँ नि एकदम अपार शक्तिको एउटा सञ्चार यसले गर्छ र व्यक्तिले चाहिँ नि सबभन्दा ठुलो शक्तिशाली व्यक्ति म नै हो रहेछु भन्ने किसिमको अनुभव चाहिँ व्यक्तिले गर्न पुग्छ। त्यति बेला मान्छे मानिसमा रहेको उसमा रहेको हताशा निराशा डर आदि जम्मै भगाउनको लागि उत्तम तयार भएर बस्छ र व्यक्तिले चाहिँ नि एक प्रेरक व्यक्तित्व एक सुविचारक एक थिङ्कर र सफलतम व्यक्तिसँग सहकार्य गरिरहेको छु कि क्या हो मैले भन्ने जस्तो चाहिँ उसले अनुभव गर्न थाल्छ। यो अवचेतन मन सबकन्सियस स्टेट अफ माइन्डले चाहिँ नि अलिकति यो भावना प्रधान भाव र विचारहरूको ढोका यसलाई खोलेर आफ्ना भाव र विचारहरूलाई जबरजस्त रूपमा पठाउनु पर्ने हुनाले हामीले यसकै भाषा प्रयोग गर्नुपर्ने हुन्छ यसकै भाषा बोल्नुपर्ने हुन्छ। हाम्रा विचार र भावनाहरूलाई जबरन एउटा प्रबल आवेगका साथ हामीले अवचेतन मनमा प्रवेश गराउनुपर्ने अवस्था रहन्छ। त्यसो भयो भने उसले आफ्नो भाषा बुझ्छ अनि हामीलाई चाहिँ यसबाट काम गराउन सजिलो पनि हुन्छ। अनि अर्को कुरा के छ भनेदेखि यो अवचेतन मन चाहिँ यो सबकन्सियस स्टेट अफ माइन्ड चाहिँ नि एउटा दिमागमा रहेको एउटा चाहिँ नि वर्गीकृत रूपमा राखिने एउटा फाइल जस्तो हुन्छ। यसमा सबै आफ्ना भावना र विचारहरू फाइलका तरह बसिराखेका हुन्छन् एउटा कम्प्युटरको सिपियुमा जस्तै। यसलाई हामीले चाहेको अवस्थामा झिक्न पनि सकिन्छ र यसलाई लामो समय समयलाई स्टोर गरेर त्यहीँ राख्न पनि सकिने अवस्था चाहिँ यसमा हुन्छ। अब यसरी अब अर्को कुरा यसमा महत्त्वपूर्ण कुरा चाहिँ नि के छ भनेर भनेदेखि यो चाहिँ अवचेतन मनलाई चाहिँ एउटा सुन्दर बाग र सुन्दर बगैँचाको रूपमा हामीले लिन सकिन्छ। किनभने तपाईँले सकारात्मक र सृजनात्मक विचारहरूले तपाईँले अवचेतनलाई भर्नुभयो उसले त्यही किसिमले ग्रहण गर्छ
नराम्रा नकारात्मक विचारहरूले यसलाई भरिदिनुभयो भने उसले त्यही किसिमले ग्रहण गर्छ। जसरी सुन्दर बाग बगैँचामा फुलहरू तपाईँले सजाउनुहुन्छ, गोडमेल गर्नुहुन्छ, राम्रो राम्रो फुलहरू राख्नुहुन्छ, नराम्रो फुलहरू हटाइदिनुहुन्छ, त्यो कति सुन्दर हुन्छ। त्यस्तै किसिमले तपाईँले आफ्नो यो सबकन्सियस स्टेट अफ माइन्डलाई चाहिँ अत्यन्त सुन्दर, अत्यन्त राम्रो र अत्यन्त चाहिँ हराभरा बनाउन सक्ने अवस्थामा पुर्याउन सक्नुहुन्छ। अब अर्को तरिका यसले के गर्छ भनेर भनेदेखि, यो अवचेतन मनले चाहिँ आफ्ना विचार र भावनाहरूको आवेगलाई बुझ्छ। एउटा प्रबल आवेगका साथ तपाईँले आफ्ना विचार र भावनाहरू यसमा पठाउनुपर्ने हुन्छ। एउटा सामान्य तरिकाबाट तपाईँले कुनै कुरा विचार गर्नुभयो, आफ्ना इच्छा र चाहनाहरू जुन छन्, त्यो इच्छा र चाहनाहरूको प्रबलता के छ यसको भाषा मात्रै यसले बुझ्ने भएको हुनाले तपाईँले अवचेतन मनलाई चाहिँ नि एउटा आफ्नो लक्ष्य, एउटा आफ्नो ड्रिम, एउटा आफ्नो सपना र एउटा आफ्नो चाहनाको प्रबलताका साथ तपाईँले यससँग संवाद गर्नुभयो, यसमा पठाइदिनु भयो भनेदेखि एक सुन्दर संसार अवचेतन मनले तपाईँको सामने प्रकट गराइदिन्छ। तवर के हो, तरिका के हो, कुन तरिकाले तपाईँ त्यो आफ्नो ड्रिममा पुग्ने हो, सपनालाई भेदन गर्ने हो, लक्ष्यसम्म पुग्ने हो, सबै बाटो चाहिँ यसले तपाईँलाई उसैले प्रकट गराएर देखाइदिनु थाल्छ। प्रष्ट पिक्चर चाहिँ तपाईँले देखाउँछ, बसर्ते के हो भनेदेखि तपाईँमा त्यस किसिमको भावनाको आवेग कतिको छ, तपाईँमा त्यो भावनाको इन्टेन्सिटी के छ, त्यो सबै कुरा अवचेतन मनले नै रेकर्ड गर्छ, त्यसैले मेजर गर्छ, त्यसैले मापन। त्यस कारण यसलाई काम लिनको लागि यसको राइट ब्रेनमा रहेको अवचेतन मनबाट हामीले काम गर्नको लागि उसको भाषा र उसको आवेगलाई हामीले ध्यान दिएर काम गराउनुपर्छ। र अन्तिममा म यहाँहरू सामु के भन्न चाहन्छु भनेदेखि, यो अवचेतन मनले चाहिँ नि भावरहित र कमजोर तवरबाट तपाईँले कुरा गर्नुहुन्छ भने त्यो कमजोरीपनालाई यसले कहिल्यै पनि बुझ्दैन। यसले बुझ्नको लागि छ नि तपाईँमा विचारको प्रबलता, भावनाको प्रबलता के छ त्यसमा आधारित हुने हुनाले यसले तपाईँमा भएको विचार, तपाईँमा भएको भावना र तपाईँमा भएको इच्छाहरू कत्तिको दण्डनी बोलेको छ, त्यो बोलेको दण्डनी आगोलाई अवचेतन मनले देख्न सक्यो भने मात्रै उसले जवाब गर्छ, उसले काम गर्छ र उसले तपाईँलाई रेस्पोन्स गर्छ। होइन भने सामान्य तौर र तरिकाबाट यसले नबुझ्ने भावनाले तपाईँको आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो लक्ष्य र आफ्नो मिसनलाई चाहिँ नि एउटा प्रबलता विचारको आवेग र प्रबलताको साथ तपाईँले चाहिँ नि अवचेतन मनमा पठाइदिनुहोस्। बाँकी सारा काम चाहिँ अब तपाईँको अवचेतन मनले गरिदिन्छ र तपाईँ कहीँबाट आफ्नो लक्ष्य कति टाढा भयो, मैले गर्न सकिनँ कि सक्दिनँ कि भन्ने अवस्थामा तपाईँ त्यो दुविधामा पर्न कहिले पनि पर्दैन र अनि देख्न सक्नुहुन्छ तपाईँ आफू कहाँबाट कहाँ पुग्नुभयो भन्ने कुरा चाहिँ तपाईँले अनुमानै गर्न सक्नुहुन्न। त्यसकारण हामीले हाम्रो अवचेतन मन, यो सबकन्सियस स्टेट अफ माइन्डलाई हर हमेसा ख्याल गर्नुपर्छ र यही अनुसार हामीले काम गऱ्यौँ भनेदेखि हाम्रो समुन्नति, हाम्रो प्रगति धेरै टाढाको विषय होइन। धन्यवाद यहाँहरूले यो छोटो समयमा दिएको मेरो सबकन्सियस स्टेट अफ माइन्डको बारेको प्रस्तुति पनि यहाँहरूले सुनिदिनु भयो, त्यसका लागि यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्छु, सप्रेम धन्यवाद अर्पण गर्छु र अर्को एपिसोडसम्मको लागि म यहाँहरूबाट ओझेल हुन चाहन्छु। यहाँहरूलाई हार्दिक नमस्कार र शुभ होस्, जय होस्।